नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सहकारी प्रकरणमा रवि लामिछानेलाई आफूहरूले क्लिन स्विट नदिएको बताएका छन्। बुधबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै श्रेष्ठले गलत गर्ने जतिसुकै ठूलो व्यक्तिलाई पनि कानूनी दायरामा ल्याउनुपर्ने जिकिर गरे। उनले आफूहरूले निष्पक्ष र स्वतन्त्र अनुसन्धान हुनुपर्ने र भेदभाव रहित कारवाही हुनुपर्ने बताउँदै सहकारी प्रकरणमा सत्तारूढ पार्टीका व्यक्तिहरूलाई छोड्ने र रवि लामिछानेलाई मात्र कारवाहीको दायरामा ल्याउने भेदभाव देखिएको बताएका छन्। एक प्रश्नको जवाबमा वरिष्ठ उपाध्यक्ष श्रेष्ठले वर्तमान सरकारले जनताको पक्षमा काम गर्न नसकेकाले आफूहरूले आन्दोलन भन्दा पनि खबरदारी गर्न कार्यक्रम गरेको जानकारी दिए। प्रष्ट भनेका छौँ, स्वतन्त्र निष्पक्ष अनुसन्धान गर्ने कुरामा हाम्रो असहमति हुँदैन, तर भेदभाव पनि गर्नु हुँदैन, किनभने हामीले त हामी सरकारमा भएको बेलामा स्पष्ट रूपमा हामीले सार्वजनिक गरेको नीति र लागू गरेको नीति के हो भने दोषी कसैलाई छोड्नु हुँदैन, निर्दोष कसैलाई अनावश्यक रूपमा तानिनु हुँदैन र जतिसुकै शक्तिशाली भए पनि दोषी छ भने कानको दायरामा ल्याउनुपर्छ भनेर त हामीले भनेकै हो। अहिले देशको परिस्थिति जस्तो छ त्यसले चाहिँ उहाँहरू दुईवटा पार्टीले मिलेर अहिले अध्यादेश ल्याउने स्थिति होइन, त्यो कुरा उहाँहरूले बुझ्नु पर्यो। बरु अहिले आन्दोलनको घोषणा होइन, हामीले त खबरदारी कार्यक्रमको आयोजना गरेका हौँ। त्यसैले खबरदारी कार्यक्रम गर्नु त प्रतिपक्षको त कर्तव्य हो, नैतिक कर्तव्य उसको, राजनीतिक कर्तव्य उसको, त्यसैले त्यो मात्रै हामीले कार्यक्रम गर्यौँ। हामी विपत्तिको घडीमा उद्धार राहत पुनस्थापनाका सबै कामहरूसँग सरकारसँग छौँ, सरकारलाई साथ दिन तयार छौँ, तर सरकारले लिनुपर्ने पहल कदमीले लिएन, त्यसमा हामीलाई दुःख छ। त्यसकारणले जनताले दुःख पायो, देशले दुःख पायो भनेका हौँ। अहिले पनि हामी जति सकारात्मक काम हुन्छ सरकारको साथ हामीले पहिलादेखि नै भनेका छौँ। वामपन्थी एकताको पक्षमा हामी हौँ, पहिला नेकपा बनाउँदाखेरि नै हाम्रै पार्टीले पहल कदमी गरेको हो। अहिले एकपटक चाहिँ यो असफल भयो, त्यसकारणले गर्दा अब वामपन्थी एकता नेपाललाई चाहिएकै छैन भन्ने पक्षमा हामी छैनौँ, तर तत्काल त्यो सम्भावना देखिएको छैन। त्यस्तै श्रेष्ठले अहिले विपत्तिका बेला सबै राजनैतिक दलहरू मिलेर जनतालाई राहत उद्धार र पुनस्थापना गर्ने बेला राजनैतिक दल फुटाउने अध्यादेश ल्याउनु गलत भएको टिप्पणी गरे। श्रेष्ठले नेपालमा कम्युनिस्टहरू मिल्नुको विकल्प नभएको बताउँदै तत्काल भने मिल्ने व्यवस्था नरहेको जानकारी दिए।